दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी नेपाली काङ्ग्रेसको 14 महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ। नेपाली काङ्ग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस र महाधिवेशन केन्द्रित गतिविधि यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्। यसै क्रममा नेपाली काङ्ग्रेसको संस्थापन र इतर पक्षका तेस्रो तहका नेताहरू एकै ठाउँमा बसेर छलफल गरिरहेका छन्। नेता चन्द्र भण्डारीको संयोजनमा युवा नेताहरूबीच छलफल भएको हो। बैठक पार्टीको समग्र एकता, पार्टीमा युवाको भूमिका तथा पार्टीको आन्तरिक व्यवस्थापनका विषयमा केन्द्रित रहेको बताइएको छ। यसै सन्दर्भमा हामीले छलफलमा सहभागी केही नेताहरूसँग कुराकानी गर्दैछौँ। दर्शकवृन्द, नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसको यसै सन्दर्भमा यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्याम घिमिरे हुनुहुन्छ। स्वागत छ। धन्यवाद। यो अनुपम पुडल्यान्डमा तपाईँहरू तेस्रो धारका नेता, तेस्रो धार त नभनौ, तेस्रो तहका नेताहरू छलफलमा हुनुहुन्छ सोमबारदेखि। यो छलफल के का लागि, केमा केन्द्रित भएर तपाईँहरू यहाँ बस्नुभएको? होइन, यस्तो छ कुरा, यो अहिले हामी जो जम्मा भएका छौँ, यो कुनै धार अर्थात् कुनै गुटसँग आबद्ध भन्दा पनि हामी एउटा समवयी, एउटै उमेर समूहका र एउटै समूह सङ्घर्षका पृष्ठभूमिबाट आएका प्राय साथीहरूको एउटा जमघट छ। अब अहिले हामी आएर के कुरामा चिन्तित भएका छौँ भने, मुलुकका बारेमा, मुलुकमा देखा परेका जुन किसिमका राजनीतिक समस्याहरू छन्, आर्थिक समस्याहरू छन् र मुलुकले समाधान गर्न नसकेका थुप्रै समस्याहरू छन्, त्यसका बारेमा अत्यन्तै गम्भीर हुनुपर्ने अवस्था आजको देशमा, आजको दिनमा सिर्जना भएको छ। नम्बर एक कुरा। नम्बर दुई कुरा भनेको चाहिँ, पार्टीभित्र पनि गम्भीर रूपमा धेरै समस्याहरू उत्पन्न भएका छन् र त्यसलाई गम्भीर छलफलको आवश्यकता छ। अब त मलाई त के लाग्छ भने, नेपाली काङ्ग्रेसभित्र मात्रै होइन, आम पार्टीभित्र, नेपालका सम्पूर्ण राजनीतिक पार्टीभित्र नै एक प्रकारको चाहिँ गम्भीर छलफलको आवश्यकता छ। पार्टी कसरी सञ्चालन गर्ने, नेतृत्वको विकास कसरी गरेर लैजाने र पार्टीलाई कम्तीमा चाहिँ के छ भने, संस्थागत ढङ्गले कसरी सञ्चालन गरेर लैजाने भन्ने कुरामा अब त्यो छलफलको जरुरत छ। र त्यसको लागि अब नेतृत्व लिन तयार रहेको जुन यो पुस्ता छ, यो पुस्ताले आफूलाई जिम्मेवारीपूर्ण ढङ्गले मुलुकका बारेमा, पार्टीका बारेमा जुन ढङ्गले छलफल सुरु गरेको छ, यो सराहनीय छ र यसको उद्देश्य भनेको यही नै हो। तपाईँहरूको यो महाधिवेशन केन्द्रित हो कि महाधिवेशनमा कसरी जाने भन्ने हो कि अथवा अरू समग्र? होइन, महाधिवेशनले पार्टीको समग्र 5 वर्षको लागि कार्यदिशा प्रस्तुत गर्छ। त्यसले गर्दाखेरि पार्टीका नीतिगत एजेन्डाहरूमा पनि यी विषयहरू प्रवेश गरेर ती विषयहरूमा पनि हामीले आफूलाई अगाडि बढाउन सक्दाखेरि यसले धेरै राम्रो गर्छ भन्ने मेरो बुझाइ छ। अब यहाँ निर्वाचन जित्ने मात्रै कुरा प्रयोजन तपाईँको आशय त्यो हुनसक्छ सोधेको, र त्यो नभएर तपाईँलाई चाहिँ के छ भनेदेखि, पार्टीका नीतिगत एजेन्डाहरूमा पनि यसले सकारात्मक प्रभाव पार्ने गरी, सकारात्मक दबाब सिर्जना गर्ने गरी चाहिँ यो यस्ता भेलाहरू चाहिँ अब यो सुरुवात हो। यो चन्द्र भण्डारीजीले सुरुवात गर्नुभएको छ, म उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु, उहाँले सुरुवात गर्नु हो। अब यस्ता भेलाहरू चाहिँ पटक पटक भएर नीतिगत एजेन्डाहरूमा पनि प्रवेश गरेर अब पार्टीको महाधिवेशनले तयार पार्ने यो पोलिटिकल एजेन्डाहरू, राजनीतिक एजेन्डा, आर्थिक एजेन्डा, पार्टीको विधानदेखि लिएर समग्र प्रक्रियामा चाहिँ यसले ठुलो चेन्ज ल्याउन सक्छ, जो यो पुस्ता भनेको सबैभन्दा सशक्त छ, बुझिहाल्नुहोस्। किनभने यो लगभग 2036 सालको चाहिँ जनआन्दोलनबाट निर्माण भएको यो पुस्ता छ र यो पुस्ता सबैभन्दा ठुलो पनि छ, ठुलो पुस्ताको रूपमा पनि अगाडि छ र अब आउने नेतृत्व सम्हाल्नको लागि पनि उमेरको हिसाबले पनि यो तयार भएर बसेको छ। त्यसले गर्दाखेरि चाहिँ यो समूहले सिर्जना गर्ने एउटा राजनीतिक विचार र दबाब चाहिँ यसले ठुलो राष्ट्रिय राजनीतिक महत्त्व भोलि पहिलो जो नेतृत्व तहमा हुनुहुन्छ उहाँहरूले बाटो बिराउँदै गर्दाखेरि अहिले जा जो जुन पुस्ता या एउटा वैचारिक बहसमा भनौँ छलफलमा छ, यो पुस्ताले भोलि हस्तक्षेप गर्ने सम्भावना देख्नुहुन्छ? होइन, त्यो गर्नु पनि पर्छ, अब गर्न तयार पनि हुनुपर्छ, किनभनेदेखि भोलिको भविष्य भनेको हाम्रो हो, यो पुस्ताको हो र त्यसले गर्दाखेरि अघिल्लो पुस्ताको गल्तीको कारणबाट मुलुकलाई पर्ने क्षति, पार्टीलाई पर्ने क्षतिको दण्ड त त्यो पुस्ता त अब जाँदैछ, होइन, शारीरिक रूपमा चाहिँ र पार्टीभित्रको चाहिँ अवस्थाले पनि
ऊ त अब आउटगोइङ पुस्ता हो, तर अब चाहिँ के छ भने नयाँ नेतृत्व लिनुपर्ने र नयाँ राजनीतिक र वैचारिक रूपमा चाहिँ जसले नेतृत्व गर्नुपर्ने त्यो पुस्ताको जुन राजनीतिक भविष्य छ त्यसले आफ्नो राजनीतिक भविष्यको सुरक्षाको लागि मुलुकको राजनीतिक भविष्यको सुरक्षाको लागि पनि अब त्यो जबरजस्त दबाब सिर्जना गर्नुपर्ने आजको आवश्यकता हो। भोलि चाहिँ फेरि एउटा आफ्नो जुन एउटा गुटगत प्रभाव छ काङ्ग्रेसभित्र, यो पुस्ता पनि अलिकति त्यो केही तल अलिकति नेतृत्व तहमा खटपट आउने बित्तिकै केही हुने बित्तिकै पनि फेरि गुटै समात्ने सम्भावना पनि त होला नि, एकै ठाउँमा बस्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँहरू अहिले जति तपाईँहरू जम्मा हुनुहुन्छ? हेर्नुहोस्, कुरा के छ भने यो गुटगत रूपमा हामी यहाँ विभिन्न गुटबाटकै गुटसँग आबद्ध मान्छेहरू नै छौँ। तपाईँसँग मैले झुटो बोलेर केही पनि फाइदा छैन, तपाईँहरू पनि यो कुरा बुझ्नुहुन्छ र गुटगत रूपमा हामी कहीँ न कहीँ आबद्ध छौँ र यो गुट भोलिदेखि समाप्त हुन्छ र अब हामी एक भएर चाहिँ सबैलाई एकले अर्कालाई सहयोग गर्ने वातावरण बन्छ पनि भन्दिनँ, तर वैचारिक रूपमा हामी एक भएर कम्तीमा चाहिँ के छ भनेदेखि हामीले आउने चुनौतीहरू सामूहिक चुनौतीहरूलाई र पार्टीको बेटरमेन्टको लागि होइन पार्टीको भविष्यलाई सुनिश्चित गर्नको लागि अर्थात् त्यसलाई राम्रो बनाउनको निमित्त हामी वैचारिक मुद्दाहरूमा कम्तीमा एकजुट हुन सक्यौँ भने यसले चाहिँ ठुलो अर्थ राख्छ। कस्ता कस्ता छलफलमा यो कस्ता कस्ता विषयहरू उठेका छन् यसलाई पनि अन्त्यमा छोड्नुहोस्। अब तपाईँलाई चाहिँ के छ भने यी मुद्दाहरू भनेको सबै मुद्दाहरू हामीले उठान गरेका छौँ, अहिलेको राष्ट्रिय राजनीतिको मुद्दाहरूको उठान भएका छन्, आर्थिक मुद्दाहरू पनि उठान भएका छन्, तपाईँलाई चाहिँ पार्टीभित्रका पार्टी सञ्चालनका पद्धतिहरूका विषयमा चाहिँ मुद्दाहरू उठान भएका छन् र यो डेमोक्रेसी भनेको चाहिँ तपाईँलाई लामो अभ्यास 2500-3000 वर्षको अभ्यास भनेको यो वैचारिक अभ्यास र छलफलबाट नै आजको अवस्थाको यो डेमोक्रेटिक चाहिँ यो अवस्था चाहिँ हामीले देखेका छौँ। त्यसैले गर्दाखेरि डेमोक्रेसीमा तपाईँलाई विचारको न प्रारम्भ कहिलेदेखि भयो भन्ने पनि थाहा छैन र यसको अन्त्य पनि कहिले हुँदैन, त्यसले गर्दाखेरि अहिले भर्खर यो हामीले जुन वैचारिक चाहिँ छलफलको जुन अभ्यासहरू गरेका छौँ र यसले चाहिँ के छ भने एउटा सकारात्मक बाटोतर्फ हामीलाई हिँडाउँछ, भोलिको निर्वाचनमा हामी जो जहाँ रहे पनि तपाईँलाई चाहिँ वैचारिक रूपमा चाहिँ हामीलाई सकारात्मक बाटोतर्फ हिँडाउँछ भन्ने कुरामा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। दर्शकवृन्द, यसै क्रममा हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता एवं प्रवक्ता विश्वप्रकाश शर्मा हुनुहुन्छ, स्वागत छ। धन्यवाद। निरन्तर छलफलमा हुनुहुन्छ, यो किन जुट्नु भएको छलफलमा के हो खास यसको उद्देश्य? अब नेपाली काङ्ग्रेस पार्टी आफ्नो 14 महाधिवेशनको पछिल्लो कार्यतालिका निर्माण गरेको अवस्थामा छ, त्यो निर्माण गर्दै गर्दा पनि बडा वस्तुगत यथार्थलाई केलाएर साझा ढङ्गले सहमतिपूर्वक निर्माण गरेका छौँ। अब त्यसलाई सफल बनाउनका लागि पनि सबैले साझा ढङ्गले फोट गर्नुपर्ने बेला छ, त्यस कारण हाम्रो पहिलो चिन्ता पार्टीको अधिवेशन सम्पन्न गर्न गराउनलाई हामी पछिल्लो युवा भनिएको पुस्ताका जो केन्द्रीय कार्य समितिमा छौँ हामीले साझा रूपमा कसरी चाहिँ फोट गर्न सक्छौँ ताकि महाधिवेशन फेरि पनि सर्ने अवस्था नबनोस्, महाधिवेशन होस् र महाधिवेशन हुँदै गर्दाखेरि त्यो जीवन्त ढङ्गले होस्, त्यसले राम्रो सन्देश दियोस्, नेपाली समाजका जीवन्त ज्वलन्त मुद्दाहरूको बारेमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले आफ्नो धारणा निर्माण गर्न सकोस् र नेपाली काङ्ग्रेस पार्टीले पार्टीको महाधिवेशनमा टेकेर निर्वाचनमा जाँदै गर्दा देशका लागि एउटा निश्चित सपनाको पनि प्रतिनिधित्व गरेर जान सकोस् भन्ने कुराका लागि चाहिँ अहिले हामीले युवाहरूको पछिल्लो पुस्ताकोले छलफल प्रारम्भ गरेको एउटा। दोस्रो चाहिँ के छ भने नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा सरकार बनेको छ, यो सरकारको सफलता यो सरकारको प्रभावकारिताको कर्तव्य पनि हाम्रो पनि दायित्व पर्छ, त्यस कारणले गर्दै गर्दा सरकारलाई सफल बनाउनलाई प्रभावकारी बनाउनलाई हामीले कसरी सुझावहरू दिन सक्छौँ सहयोग गर्न सक्दछौँ एकातर्फ त्यो, अर्कोतर्फ आफ्नै सरकार भए पनि कमी कमजोरी हुँदै गर्दा खबरदारी कसरी गर्न सक्छौँ र यो सरकारलाई र अहिले नेपाली काङ्ग्रेस पार्टीबाट का सभापति शेरबहादुर देव बन्नु प्रधानमन्त्री बन्नुभएको जिम्मेवारीलाई उहाँलाई र सरकारलाई सफल बनाइराखेर हामीले जाने सन्दर्भ पनि स्वाभाविक रूपमा हाम्रो छलफलसँग सम्बन्धित विषयवस्तु हुन्छ। यद्यपि हामीले एजेन्डा भनेर नै गर्दाखेरि मुख्य रूपमा महाधिवेशन केन्द्रित गरेका छौँ तर अहिले काङ्ग्रेस सरकारमा गइसकेपछि यो सरकारले कमजोरी गर्यो भने हाम्रो अधिवेशनलाई अथवा भोलि समाजलाई असर गर्छ नि त, त्यो विषयमा पनि हामी केन्द्रित हुन्छौँ र खास गरी अहिले सरकारलाई चाहिँ सरकारले अहिले खोपको सन्दर्भमा जुन बढोत्तरी गरेको छ यसलाई अझै बढाउनलाई सरकारलाई आग्रह पनि गरेर हामी जान्छौँ। त्यो अबको 14 महाधिवेशनमा युवा पुस्ताको सहभागिताको लागि अथवा पार्टीमा चाहिँ त्यो युवा पुस्ताकोलाई ल्याउनको लागि त्यस्तो के कस्ता सुझावहरू छलफलहरू भयो त्यो केही भएको छ त्यो विषयमा?
अब यस्तो छ, हामी अब युवा नै हौँ भनेर एकदमै दावा म गर्दिनँ होइन, म आफैलाई चाहिँ अब साथीहरू कसैले पनि म हामी सबै युवा हौँ, बाँकी चाहिँ हामीभन्दा चाहिँ कलिला साना किशोरहरू छन् भनेर पनि भन्दैनौँ हामी, तर युवाको कुरो पनि आउँछ देशभरिबाट। महाधिवेशनका त 40-42% बढी झन्डै हाराहारीमा पुरानोभन्दा नयाँ साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूको एउटा स्पिरिट छ, उहाँहरूको सहभागिताको बढोत्तरी हुनु छ। त्यो बढोत्तरी हुँदै गर्दाखेरि तपाईँको चाहिँ तलको तहदेखि लिएर केन्द्रीय तहसम्म हुने भयो। त्यस कारण हामीले युवाका मनमा रहेका मुद्दाहरूको बारेमा पनि खोजी गर्ने, युवाको प्रतिनिधित्व वैचारिक रूपमा पनि गराउने र युवाको प्रतिनिधित्व भौतिक रूपमा पनि गराउने भन्ने कुरो त स्वाभाविक रूपमा गाँसिने भयो। तर छलफलले चाहिँ सिङ्गो नेपाली काङ्ग्रेसको राम्रो कुराको लागि हेर्दैछ, युवा महिला पाका यो छुट्याएर होइन, समग्रमा हेर्दैछ। तर समग्रमा हेर्दै गर्दाखेरि त्यो समग्रभित्रको चाहिँ नेपाली काङ्ग्रेस समाजको प्रतिबिम्ब देखिने गरी पाका पनि रहनेछन्, युवा पनि बढोत्तरी हुनेछ, महिलाहरूको सहभागिता अझै राम्रो हुनेछ, दलित जनजाति मधेसी थारू मुस्लिम यी सबै भिन्न भिन्न समुदायहरूको पनि मुद्दालाई प्रभावकारी ढङ्गले सहभागितालाई बढ्ने बढाउने कुरामा केन्द्रित हुन्छ। युवाबाट सुरु भएर युवा मात्रै टुङ्गिँदैन, युवाबाट सुरु भएर सिङ्गो काङ्ग्रेसको युवापन, तरुणबाट सुरु भएर सिङ्गो काङ्ग्रेसको तरुण भए तन्दुरुस्तीपना, त्यसमा चाहिँ हामी केन्द्रित हुन्छौँ। अब एउटा नेतृत्व तहले गल्ती गर्दै गर्दाखेरि, कमी कमजोरी गर्दै गर्दाखेरि, तपाईँहरू तेस्रो धारको नेतृत्व, तेस्रो तहको जुन नेताहरू यहाँ छलफलमा हुनुहुन्छ, भोलि हस्तक्षेपपूर्ण भूमिका तपाईँहरूले निर्वाह गर्न सक्नुहुन्छ, त्यो विषयमा पनि छलफल भयो होला नि। यस्तो हो भने अधिवेशनमा जाने भनेपछि सहकार्य गरेर जाने भन्ने हुन्छ क्या, कसैले कसैलाई नेपाली काङ्ग्रेस पनि पार्टीमा छ, अहिले सरकारमा छ, यसमा केही गल्ती गर्दाखेरि कमजोरी गर्दाखेरि हो निश्चय नै आफ्नो सरकारले बाट हुँदै गर्दाखेरि राम्रा कुरालाई प्रचार गरेर जाने, कुनै पनि निर्णय हुँदै गर्दा कमजोरी नहुन दिनका लागि पूर्व रूपमै परामर्श छलफलहरूमा पनि सहभागी हुने, कमजोरी भयो भने कमजोरी पनि आउने आउने, तर यसरी गर्ने कि त्यसले चाहिँ सरकारलाई चाहिँ तपाईँको धुलो लाग्यो कुनै चाहिँ तपाईँको कस्तो हुन्छ भने मानिलिने चोकमा एउटा सालिक राखेको हुन्छ, मान्छेले कसैले त्यसलाई कपडाले चाहिँ प्रयोग गरिरहेको हुन्छ नि, तर हेर्नेले कसरी हेर्छ भन्ने भर पर्छ, त्यो सालिकमा कपडाले पिटिरहेको छ कि अथवा सालिकमा रहेको धुलोलाई टकटकाइरहेको छ कि। हाम्रो कर्तव्य के हो भन्दा आफ्नो सरकारलाई सफल बनाउने हो। यो सरकार चाहिँ केपी ओलीजीले चलाएको भन्दा फरक ढङ्गले चल्दछ, चल्न सक्छ र यसले सन्देश दिन्छ, यसले जनताको मुद्दामा हिजो उहाँहरूभन्दा बढी गम्भीर भएर काम गर्छ भन्ने कुराको सन्देश हामीले दिनलाई सरकारले गर्ने कमजोरीलाई पनि औलाउँछौँ। हामी नेपाली काङ्ग्रेस पार्टीको चाहिँ परम्परा प्रवृत्ति भनेको के हो भन्दाखेरि कमजोरीलाई पनि आफ्नो पार्टीभित्र पनि औलाउने, कतिपय स्थितिमा सार्वजनिक रूपमा पनि बोल्ने, प्रवक्ताको बढी जिम्मेवारी के होला भन्दा सार्वजनिक भन्दा आन्तरिक रूपमा होला, कतिपय बेला मैले पनि बाहिर टिप्पणी गर्नुपर्ने होला, त्यो छ। तर मुख्य रूपमा चाहिँ सरकारको सफलता सरकारको प्रधानमन्त्रीको मात्रै हो, यो सफलता र असफलता प्रधानमन्त्रीजीको मात्रै हो भन्ने खालको कोणबाट हामी सोच्दैनौँ। यो सिङ्गो काङ्ग्रेसको सफलताको कुरा हो, सरकार निर्माण गरेका छौँ, सरकार निर्माणले पुग्दैन, इतिहास निर्माण गर्नु छ, त्यो निर्माण गर्ने क्रम राम्रोसँग जानका लागि युवाहरूको साथ सहयोग सरकारलाई रहन्छ। दर्शकवृन्द, नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसको यो कार्यक्रमको यसै सिलसिलामा हामीसँग नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य सीता गुरुङ हुनुहुन्छ, स्वागत छ। हस्, धन्यवाद छ। तपाईँहरू यो छलफलमा हुनुहुन्छ, तेस्रो तहका नेताहरू विशेष गरी के विषयमा छलफल गरिराख्नु भएको छ? यो सोमबारदेखि चलिराखेको छलफल पनि के विषय यो चाहिँ हामी नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको कार्यतालिका आइसकेको छ। अब हामी पहिलो कुरा चाहिँ अधिवेशनलाई सफल बनाउनको निम्ति अहिलेको यो जुन चाहिँ COVID-19 जुन खालको प्रभाव सहर मात्रै नभएर गाउँ गाउँसम्म पुगिरहेछ, त्यसले पार्न सक्ने समस्याको कुरालाई र त्यस पछाडि बाढी पहिरोका कुराहरू छन् त्यो पनि अलिकति एउटा त्यसलाई पनि हामीले गरेका छौँ भने, अर्को चाहिँ अब नेपाली काङ्ग्रेसले जब देशमा अप्ठ्यारो परिस्थिति आउँछ, देशमा संविधान मिच्ने काम हुन्छ, त्यतिखेर सधैँ नेतृत्व गर्नुपर्ने अनि जब परिवर्तनको एजेन्डाहरूलाई स्थापित गर्नुपर्ने बेला हुन्छ, त्यतिखेर नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने यो हाम्रो चाहिँ इतिहासदेखि वर्तमानसम्म त्यही खालको भूमिका छ। अहिले पनि इतिहास यो वर्तमान अवस्थामा पनि संविधान संरक्षणको निम्ति र संवैधानिक सङ्कटबाट माथि मुलुकलाई निकाल्नको निम्ति नेपाली काङ्ग्रेसले नै मुलुकको नेतृत्व गरिरहेको छ। अब सरकारले गर्नुपर्ने कामहरूमा को प्रायोरिटीको विषयहरूमा अनि त्यस पछाडि पार्टीको सङ्गठन सुदृढीकरणको क्रममा अधिवेशनलाई एउटा सङ्गठन
लाई चाहिँ सशक्त बनाउने अभियानको रूपमा कसरी लान सकिन्छ खालि अधिवेशन भनेको नेतृत्वको प्रतिस्पर्धा मात्रै हो कि विचार नीति र कार्यक्रमको पनि हो त भन्ने विषयमा अलिकति हामी चाहिँ छलफल गरिरहेछौँ यो महाधिवेशनका सन्दर्भमा के कस्ता विषयहरू उठेक अहिलेसम्म बोल्ने व्यक्तिहरूले कस्ता कस्ता धारणाहरू होइन अहिले हामी सबैजना जति यहाँ केन्द्रीय सदस्यहरू छौँ हामी सबैजना अलिकति बढी चिन्ता पनि गरिरहेछौँ र के गर्न सकिन्छ कि भन्ने पनि सोचिरहेछौँ यसो हुँदा चिन्ता कसरी छ भन्दा देशको परिस्थितिलाई हेर्ने हो भने कोभिड 19 पारेको असर चाहिँ ह्यान्ड टु माउथको समस्यासम्म पुगिसकेको छ जहाँ चाहिँ मजदुर किसानहरू जो हुनुहुन्छ उहाँहरूले घाँसकै पनि समस्या हुने अवस्था सिर्जना भएको छ सम्पूर्ण साना मझौलादेखि लिएर ठुला उद्योग व्यवसायहरू ठप्प भएको अवस्था छ अनि त्यस पछाडि त्यसलाई देशको अर्थतन्त्र गिर्दो अवस्था छ यसलाई कसरी गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय समस्याहरूलाई हेर्ने हो भने पनि त्यतिकै चुलिँदो देखिन्छ यसमा पनि हाम्रो देशको स्वाधीनता राष्ट्रियतालाई कसरी अक्षुण्ण राख्न सकिन्छ भन्ने कोणबाट हेर्दाखेरि पनि हामीले त्यो कोणबाट पनि अलिकति हामी छलफल गरिरहेको छौँ जस्तो अब खेतीपातीको सिजन आएको छ गभर्मेन्टले किसानलाई दिने मल बिउ सहज रूपमा पाउने मल पाउने कसरी हुन्छ भन्ने कुराहरूदेखि लिएर सहज रूपमा छिटोभन्दा छिटो कसरी कोभिड 19 भ्याक्सिन चाहिँ आम नागरिकको पहुँचमा पुर्याउनु सकिन्छ होला भन्ने जस्ता यिनै विषयवस्तुहरूमा केन्द्रित भएर अर्को चाहिँ पार्टीको नेपाली काङ्ग्रेसको विधान नयाँ संविधान बन्यो र संविधान र दल सम्बन्धी ऐन जुन बनेको थियो त्यही अनुसार हामीले पार्टीको विधान पनि संशोधन गरेका छौँ बनाएका छौँ त्यो विधान हामी पहिलोपटक कार्यान्वयन गराउँदैछौँ अब त्यसमा पनि थुप्रै खालको चुनौतीहरू छ त्यसमा एउटा राम्रो अवसरको कुरा के छ भने त्यो हरेक तहमा 33% अर्थात् 1/3 महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने भन्नेहरू छ र त्यसरी नै समावेशिताको कार्यान्वयनको कुराहरू छन् यसमा पनि अब कसरी जाँदाखेरि राम्रो हुन्छ होला कसरी परिणाममुखी बनाउन सकिन्छ भन्ने विषय नै हाम्रो चाहिँ मुख्य छलफलको विषय चाहिँ बनेको छ त्यसमा नेतृत्वको हिसाबले हेर्ने हो भने हामी त हजुरले भन्नुभएको जस्तै दोस्रो तेस्रो पुस्ता जुन पुस्ता भन्नुभएको भए पनि हाम्रो जिम्मेवारी बढी छ यो पुस्ताको जिम्मेवारी बढी छ सिनियर पुस्ताले सिर्जना गरेको संरक्षण गरेर यहाँसम्म ल्याइपुर्याएको जुन इन्स्टिट्युसनहरू छ तिनको संरक्षण गर्ने कुरादेखि लिएर आउने पुस्तालाई पनि यो चाहिँ पार्टी अनि यो मुलुकमा भविष्य छ भनेर देखाउने जिम्मेवारी चाहिँ हाम्रो पुस्ताको हो त्यसैले हामी गम्भीर भएर एउटा चाहिँ सिङ्गो विचारमा चाहिँ छलफल गरेर जानुपर्छ यस विभाजित हुनु हुँदैन एक भएर मुलुकको समस्या पार्टीभित्रको चाहिँ विचारहरूलाई पनि एकीकृत गरेर जानुपर्छ भन्ने कुरामै हामी छलफल गरिरहेछौँ दर्शकवृन्द यसै क्रममा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं केन्द्रीय अनुशासन समिति संयोजक भीष्मराज आङदाम्बे हुनुहुन्छ स्वागत छ धन्यवाद यो अनुपम फुडल्यान्डमा तेस्रो तहका नेताहरूको छलफल चलिराखेको छ तपाईँले के कस्ता कुराहरू उठाउनुभयो के कस्ता धारणाहरू राख्नुभयो अहिले धारणा भन्दाखेरि कस्तो भन्दाखेरि अहिले 14 महाधिवेशनको सङ्घारमा हामीहरू जो उभिरहँदा समय त घर्किएको हो तर पनि अहिले हाम्रो केन्द्रीय अधिवेशन चाहिँ मङ्सिरसम्म पुग्ने जुन हामी देखिराखेका छौँ कार्यतालिका त्यसले गर्दाखेरि अहिले टाइम पनि भयो भन्छु मैले अब किन नत्र भने यो त टाइम घर्किएकै हो तर मङ्सिरसम्म गएको हुनाले समय छ त्यो समय अवधिभित्र चाहिँ नि कम्तीमा पनि हामीहरूले एउटा पार्टीभित्र सकारात्मक दबाब सिर्जना गर्न सकिन्छ कि किन भन्दाखेरि पुस्तान्तरण र हस्तान्तरणको कुरा हामीले गरिसक्यौँ र नेताहरूले पनि शालीनतापूर्वक नै आफूले उठ्ने आफ्नो उम्मेदवारी हुने कुरा उहाँहरूले भनिसके पछाडि उहाँहरूले दिनुभएको त्यो चुनौतीलाई शालीनतापूर्वक व्यक्त गर्नुभएको त्यो चुनौतीलाई हामीले पनि स्वीकार गरेर 14 महाधिवेशनमा हाम्रो उपस्थिति यो ढङ्गबाट हुनुपर्छ भन्ने कोणबाट चाहिँ छलफल हुनुपर्छ भनेर मैले आफ्नो कुरा राखेँ त्यसमा चाहिँ नि हामी नै 14 महाधिवेशनमा चाहिँ एउटा टिम बनाएर जाउँ या चाहिँ नि नयाँ र पुस्ताको चाहिँ नि भरोसा र विश्वासमा अडेको एउटा टिम बनाऊ भनेर मैले त्यो एउटा कुरा राखेको छु अर्को चाहिँ नि हामीले आज यो तेस्रो पुस्ताको भनेर जो हामीले आफूलाई भनिराखेका छौँ यो तेस्रो पुस्तामा कम्तीमा पनि करिब 60 उमेरको हाराहारीदेखि तलका हामी सबै तेस्रो पुस्ताका चाहे 40 हुन् चाहे जोसुकै हुन् मैले त्यसो पनि भनेको छु र यो पुस्ताले कम्तीमा पनि आफ्नो
चौधौँ महाधिवेशनमा आफ्नो उपस्थिति या चौधौँ महाधिवेशनमा कङ्ग्रेसको समग्र चिन्ता व्यक्त गर्दै गर्दाखेरि समग्रमा पार्टी एकताको दिशातर्फ पनि हामीहरू केन्द्रित हौँ। गुट र उपगुटको राजनीतिले साँच्चै नै धेरै हामीलाई क्षति गरेको छ र गुट र उपगुटमा विभक्त भएको हाम्रो विचारहरू, हाम्रो चाहिँ बडी ल्याङ्ग्वेजहरूले साँच्चै नै धेरै पार्टीलाई हानि पुऱ्यायो। त्यसले गर्दाखेरि अब चौधौँ महाधिवेशन हामी गुट र उपगुट नभनिकन जो जो गुटमा जो जो रहे पनि यो उमेर समूहहरू चाहिँ एक ठाउँमा उभिएर समग्रमा पार्टीको चाहिँ एकताको लागि हामीहरू एक ठाउँ उभियौँ भन्ने एउटा कुरा मैले त्यहाँ राखेको छु। अर्को चाहिँ नि अहिले यो गठबन्धनीय गठबन्धनको एउटा संस्कृति सुरु भएको छ। यो संस्कृति चाहना थिएन, यो बाध्यता हो र बाध्यताभित्र चाहिँ यो बाध्यता फेरि कुनै पार्टीको नेताहरूको आसक्ति पनि होइन, जनताहरूले नै आसक्ति व्यक्त गरे हो। जनताहरूले नै 3.5 वर्षको कार्यकालभित्र चाहिँ भोग्नु परेको पीडाहरू यो गठबन्धनभित्र चाहिँ देखा पर्दछ, प्रतिबिम्बित छ। त्यो जनताले व्यक्त गरेको आसक्ति, जो पीडा, जो प्रतिबिम्बित यो गठबन्धनभित्रको सरकारमा छ, त्यसलाई जीवन दिनको निम्ति हामीहरूले चाहिँ आफूलाई साह्रै धेरै चाहिँ तपाईँको गम्भीरतापूर्वक संवेदनशील भएर मुलुकलाई चाहिँ एउटा सार्थक टुङ्गोमा पुर्याउनका निम्ति, एउटा उदण्डताबाट चाहिँ बाहिर निकाल्नका निम्ति, एउटा सुसंस्कृत संस्कृतिको व्यवस्थापन गर्नका निम्ति पनि हामी एक भएर जाउँ भन्ने कोणबाट पनि चाहिँ मैले कुरा राखेको छु। हजुर, अब तेस्रो तहको नेताहरू तपाईँहरू हुनुहुन्छ, यसमा अबको चौधौँ महाधिवेशनमा कसरी अग्रपङ्क्तिमा आउन सकिन्छ तेस्रो तहको पुस्ता भन्ने विषयमा पनि छलफल भयो होला होइन? मैले अघि भने नि सुरुमै मैले तपाईँलाई के भने भन्दाखेरि मेरो पहिलो जोड सकिन्छ हामीले यो चौधौँ महाधिवेशनमा हामीले आफ्नो उपस्थिति जनाउँ। तेस्रो पुस्ताको हामी जो आफूलाई भनिराखेका छौँ, मैले भने 60 म 40 नै त्यहाँदेखि यता तल सबैलाई यो उमेर समूहलाई राखेर हामीले चौधौँ महाधिवेशनमा हाम्रो एउटा बन सक्छौँ टिम सेट गरौँ, छुट्टै तेस्रो तहकै छुट्टै टिम बनाऊ, छुट्टै बनाऊ, छुट्टै बनाऊ। सकिन्न, पुरानो र नयाँको बिचको चाहिँ भरोसा र विश्वासमै भयो, खालि अम्ली ठडाएर मात्रै भएन, कि त चुनौती स्वीकार गर्न पऱ्यो, होइन भनेपछि कि चुनौती दिनु पऱ्यो, यो दुइटै गरेन भने दुइटै चुनौतीलाई सम्मानपूर्वक एक ठाउँमा राखेर साह्रै धेरै युवाहरूको चाहिँ चौधौँ महाधिवेशनमा पदाधिकारी र केन्द्रीय समितिमा चाहिँ उपस्थित हुने खालको चाहिँ रणनीतिक ढङ्गबाट हामी अगाडि जाउँ र 15 महाधिवेशनमा चाहिँ समग्रमा यही उमेर समूहहरूले नेतृत्व गर्न सक्ने खालको वातावरण बनाऊ भनेर मैले भनेको छु। त्यसले गर्दाखेरि चौधौँ महाधिवेशनमा यो उमेर समूहहरूको सशक्त उपस्थितिको अधिवेशन होस् र 15 महाधिवेशन त्यसले नेतृत्व गरोस् भन्ने चाहिँ मेरो कुरा। अरू अरूले के कस्ता धारणाहरू राख्नु भएको छ तपाईँको जस्तै विचारहरू? सबै हाम्रो विचार त्यही छ होइन, किन भन्दाखेरि युवाहरूको, किन भन्दाखेरि 70-75% क्रियाशील युवाहरूले पाएको छ भने 65-70% त प्रतिनिधि आउला, र यति धेरै प्रतिनिधि आउने, बहुमत प्रतिनिधि आउँछ भनेपछि युवाहरूले किन नजित्ने? त्यसले गर्दाखेरि प्रतिनिधि युवा छ भने युवाले विश्वास पनि युवामाथि गर्नु पऱ्यो, उम्मेदवार हुनेले पनि प्रतिनिधिमाथि विश्वास गर्नु पऱ्यो, प्रतिनिधि हुनेले पनि चाहिँ युवाहरूलाई दिनुपर्छ भने मानसिकता बनाउनु पऱ्यो। यसो हुन सक्यो भने युवाको परिभाषा गर्ने ठाउँमा पुग्यो, होइन भने त युवाको नाममा गफ चाहिँ गरिराख्ने, फेरि चाहिँ युवै तिरस्कृत हुने हो भने त्यो पनि राम्रो हुन्न भनेर सबैको यही कोणबाट कुरा भएको छ। तर अब अर्को एउटा विषय पनि काङ्ग्रेसभित्रै उठेको छ कि यो युवाभन्दा पनि एजेन्डा भन्ने विषय पनि उठेको छ काङ्ग्रेसभित्रै, होइन? अहिले तपाईँको युवा भन्दैमा सबै कुरा राम्रो हुन्छ भन्ने हुँदैन, एजेन्डा राम्रो हुनुपर्छ, नीति होइन। यो त मैले धेरैचोटि तपाईँले उठाइराख्ने प्रश्न पनि यही हो, त्यसले युवा भनेकै एजेन्डा हो। आज युवाको जसले कुरा गरेँ मैले आफूले उमेर मात्रै हेरिरहेको छु होइन, एजेन्डाको रूपमै मैले आफूलाई प्रस्तुत गराउनु खोजेँ। मैले आज जति युवाको कुरा गरिरहेको छु यो एजेन्डाको रूपमा युवा अभिव्यक्ति हो, यो त्यसले गर्दा युवा अभिव्यक्ति एजेन्डाको रूपमै प्रस्तुत हुने हो। त्यसले गर्दाखेरि एजेन्डाको रूपमा चाहिँ युवा आउँदाखेरि फेरि त्यही एजेन्डाको रूपमा 78 पुग्नेले चाहिँ विचार राख्यो भन्दा उसलाई बुढा भन्नुपर्छ भन्ने कुरा पनि होइन, तर जुन उमेर समूहमा अहिले चाहिँ चल्तीको भाषामा उसको विस्थापनलाई सम्मानजनक रूपमा चाहिँ अब पहिलो पुस्ताको विस्थापन, नयाँ पुस्ताको आगमन भनेर भन्ने गरिन्छ, त्यही कुराको निरन्तरता हो होइन। समग्रमा तपाईँले भने जस्तै युवा पुस्ता भनेको एजेन्डा हो र एजेन्डाबाट आएको युवा पुस्ताले नै 14 हस्तक्षेप गरोस्, सकारात्मक 15 नेतृत्व गरोस्। दर्शक वृन्द, यसै क्रममा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउद हुनुहुन्छ, स्वागत छ। हस्, धन्यवाद। के विषयहरू राख्नुभयो छलफलमा? तेस्रो तहका नेताहरू तपाईँहरू एक ठाउँमा जम्मा हुनुभएको छ, छलफल गरिराख्नु भएको छ, के विषय राख्नुभयो तपाईँ? नेपाली कङ्ग्रेसले आफ्नो महाधिवेशनको तालिकालाई पुनः समायोजन गरेको छ, अलिकति केही परिवर्तनहरू पनि भएका छन् र हामीले आउँदो मङ्सिरमा महाधिवेशनमा जाने निर्णय गरेका छौँ। महाधिवेशनभन्दा अगाडि वडाको महाधिवेशन सबभन्दा पहिले हुन्छ र वडाको महाधिवेशनभन्दा पहिले साथीहरू, विशेष गरेर युवा साथीहरू एक ठाउँमा बसेर
पार्टी का एजेंडा तय करूँ पार्टी मुद्दा आधारित बनाएर अगाडी बढाउनु पर्छ मूल्य आधारित बनाएर अगाडी बढाउनु पर्छ नीति र कार्यक्रमहरुका बारेमा पनि पार्टी स्पष्ट हुनु पर्छ र यो बहस चाहिँ यो किनार या त्यो किनार भनेर हामीले आफूलाई कित्तामा बाँडेर होइन कि एउटा साझा फोरम भित्र हामीले यो बहसलाई प्रारम्भ गर्नुपर्छ अगाडी बढाउनु पर्छ भनेर यो छलफल चलिरहेका छ मलाई लाग्छ आज यो छलफल समाप्त हुन्छ र केही महत्त्वपूर्ण निर्णयमा हामी पुग्नेछौँ अबको चौधौँ महाधिवेशनमा तेस्रो तहका नेताहरू एउटा त्यो नेतृत्व तहमा पुग्नलाई के कस्ता विषयहरू उठ्यो कसरी अगाडि बढ्ने भन्ने विषय पनि उठ्यो होला के भयो पार्टीभित्र नेतृत्व चयनको कुरा यसलाई चाहिँ निजामती कर्मचारी या सेना पुलिस जस्तो तपाईँले चाहिँ वृत्ति विकाससँग जोडेर हेर्नु हुँदैन यसलाई चाहिँ बढुवा पद्धतिसँग चाहिँ जोडेर हेर्नु हुँदैन पार्टीमा जहिले पनि एकचोटि मान्छेले जिम्मेवारी पाउँछ भनेपछि विशेष गरेर पदाधिकारीको जिम्मेवारी पाउँछ भनेपछि उसले स्पष्ट रूपमा देशका कार्यकर्ताभित्र नीतिगत रूपमा मूल्यको रूपमा या कार्यपद्धतिको रूपमा एउटा स्पष्ट छाप र पहिचान छाड्नुपर्छ र त्यसपछि त्यो पहिचानका आधारमा उसले चाहिँ पार्टीको फर्स्ट म्यानको लागि जुन कुराका लागि चाहिँ पदाधिकारी भएपछि जिम्मेवारी लिने अग्रता लिने आवश्यकता छ त्यसका लागि आफूलाई चाहिँ प्रस्तुत गर्नुपर्छ अब वृत्ति विकास गर्यो एउटै ठाउँमा मान्छे रिपिट भइराख्यो भनेपछि त्यसले चाहिँ एउटा क्लस्टरले टोटल एउटा ग्रोथलाई चाहिँ रोकिदिन्छ एउटा पिँढी चाहिँ हमेसा लिडरसिपमा भइराख्ने भयो एउटा पिँढीले चाहिँ अवसरै नपाउने भयो यो परिस्थितिलाई चाहिँ हामीले अन्त गर्नुपर्छ र हामीले चाहिँ जिम्मेवारी लिएका को नेतृत्व पार्टीभित्र जिम्मेवारी लिएको नेतृत्वले पहिलो पोजिसनको लागि यदि कसैले प्रयास गर्छ भने त्यो तार्किक छ तर रिपिटेसन चाहिँ राम्रो होइन वृत्ति विकास पनि राम्रो होइन भन्ने किसिमको पनि हाम्रो सोच छ अब अहिले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता करिब 9 लाखको हाराहारीमा भन्ने कुरा आएको छ यसमा चाहिँ 4 लाखभन्दा बढी युवाहरू नै हुनुहुन्छ क्रियाशील सदस्य भन्ने पनि छ यसले गर्दाखेरि तेस्रो तहका नेताहरू एउटा टिम बनाएर जाउँ भन्ने विषयमा पनि छलफल यो कुरा उठ्यो नै सबै किसिमले चर्चा परिचर्चा छलफलहरू चलिरहेका छन् 9 लाख क्रियाशील सदस्यताहरू हाम्रो पुगेका छन् क्रियाशील सदस्यता हरू हामीले जसरी वितरण गर्नुपर्थ्यो त्यो वितरण गर्न सकेका छैनौँ अहिले पनि क्रियाशील सदस्यको अधिकांश पोर्सन चाहिँ वास्तविक क्रियाशीलले भन्दा पनि खालि कङ्ग्रेसकोलाई भोट मात्रै दिने तहमा मात्रै सीमित छ र पुरानो अध्यावधिक गरिएको क्रियाशील सदस्य पनि कतिपयले त कतिपय निर्वाचनको सन्दर्भमा काङ्ग्रेसलाई भोट नदिएकाहरूको पनि नाउँ हटेको छैन काटिएको छैन त्यसकारण चाहिँ क्रियाशील सदस्यता मात्रै सम्पूर्ण पार्टीको स्ट्रेन्थको मानक हो भन्ने होइन हामीले एकै परिवारभित्र धेरै क्रियाशील बनाएका छौँ एकै बस्तीमा धेरै क्रियाशील छ भोटको क्लस्टर अर्कोतिर छ तर क्रियाशीलको सङ्ख्या एउटातिर छ यस्ता किसिमका विभिन्न कुराहरू छन् तर तपाईँले चाहिँ त्यो क्रियाशील सदस्यको सङ्ख्यालाई यदि उमेर समूहमा वर्गीकरण गर्नुभयो भनेपछि त्यो क्रियाशील सदस्यको सन्दर्भमा मात्रै होइन कि नेपालको आफ्नो जनसङ्ख्याभित्र पनि युवाहरूको अत्यन्त ठुलो जनसङ्ख्या छ 40 वर्ष मुनिका मान्छेहरूको चाहिँ 60% हिस्सा ओगट्या छ र 40 वर्ष माथिका मान्छेहरू चाहिँ जम्मा 40% छन् त्यसैले नेपाली समाज भनेको अहिलेको सन्दर्भमा युवाहरूको अत्यन्त प्रभावकारी उपस्थिति भएको समाज हो र यो युवाहरूको प्रभावकारी उपस्थितिलाई जसले इलेक्सनमा अभिमतमा रूपान्तरण गर्न सक्दछ आफ्नो मतमा रूपान्तरण गर्न सक्दछ त्यो पार्टी भोलिको दिनमा चाहिँ मुलुकलाई ड्राइभ गरेर अगाडि बढ्न सक्दछ त्यसकारण हाम्रो कोसिस भनेको चाहिँ युवालाई भोटरमा पनि हो युवालाई चाहिँ नेतृत्वमा पनि हो युवालाई निर्णायक नेतृत्वमा पनि हो र यसो गर्न सक्यौँ हामीले यसरी अगाडि पार्टीलाई लैजान सक्यौँ भने नेपाली कङ्ग्रेसको पुनरुत्थान सम्भव छ दर्शकवृन्द नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसको आजको श्रृङ्खला यति नै अर्को विषय र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ नमस्कार